म कलेज खोलेर चाहिँ सेवा गर्न खोलेको भनेको होइन। एउटा पोडकास्ट हेरेँ एन्ड देन हजुरसँग काम गर्दा गर्दै कन्टेन्ट मार्केटिङ इज भेरी स्ट्रङ भन्ने कुरा बुझेँ। सानो सानो कुराले इम्प्याक्ट गर्छ। अनि डिजाइन्स मात्रै बनाएर चाहिँ हुन रहन्छ कि एउटा सेलिङ स्किल भनेको चाहिँ सबभन्दा खतरा स्किल जस्तो लाग्छ मलाई चाहिँ। यो सम्म we can build a strong brand. Okay? Watch it from first episode and first episode देखि and then until whatever episodes you come to. अनि त्यो सबै भिडियोज हेऱ्यो भने चाहिँ इट्स लाइक एन MBA. म विदेशमै भएको भए आई वुड हेभ अर्न मोर मनी। मैले एउटा यो रिसेन्टली मलाई एउटा साथीले 3C भनेर सिकाएको छ कि होइन, यो कन्सिस्टेन्सी रे गरिराख्ने, चेन्ज रे गरिरहेको प्रोसेसमा पनि चेन्ज गर्ने अरे कि होइन। अनि अर्को चाहिँ चहल पहल गरे, हल्का चहल पहल पनि गरिराख्ने अरे कि। अनि यो 3टा C चाहिँ मेन्टेन गर्न सक्यो भने चाहिँ आई थिङ्क देयर इज अ लाइक थिङ्स विल वर्क आउट गरे कि। आई थिङ्क त्यो एक्सपेक्टेसन पनि हो भनेको। सानो इन्भेस्टमेन्ट गर्ने अनि त्यसपछि एकदम ठुलो एक्सपेक्टेसन्स राख्न पनि हुँदैन। ठुलो एक्सपेक्टेसन राखे पनि एट्याच अ टाइम टु इट कि हो भनेको कस्तो नि त, मैले 2 लाख रुपियाँको सानो बिजनेस स्टार्ट गर्छु अनि करोड कमाउँछु भनेर त इट विल नट बी पोसिबल कि। नट बी पोसिबल इन 1 year बट मेबी पोसिबल इन नेक्स्ट 5 years 6 years त्यो छ गर्नै नसक्ने त होइन। तर कस्तो नि त, म चाहिँ 2 लाख रुपियाँ इन्भेस्ट गरेर एन्ड देन एकदम राम्रो गर्छु भन्ने छैन कि। भर्खर 2 वर्षमा चाहिँ हुँदैन नि त। सो इट विल टेक टाइम। उसको 2 लाखलाई 1 करोड बनाउनु भनेको त 50 टाइम्स हो नि त। अनि त्यो 50 टाइम्स कन्भर्ट गर्नको लागि चाहिँ इट टेक्स टाइम। अनि हामी कहिले म चाहिँ बिजनेस गरेर करोडपति हुन्छु यो हुन्छु भन्ने नै छैन कि। सबैले कस्तो नि त, यो बिजनेस गरेको छ यता करोडपति नै हो कि जस्तो लाग्छ न। कस्तो नि त, म चाहिँ अरूको लागि गएर काम गर्नुभन्दा त्यही स्यालेरी आफै कमाउन सक्छु भने द्याट्स इनफ फर मी जस्तो लाग्छ। एक्ज्याक्टली। सो अहिलेको लागि अनि अहिले चाहिँ आफ्टर वर्किङ फर सच अ लङ पिरियड अफ टाइम होइन, यु रियलाइज कि हुन्छ नि एट टाइम्स यु पे your teams higher than you pay yourself होइन। अनि सो यदि पैसै कमाउनु पर्ने थियो भने चाहिँ मेबी मैले यस्तै इन्डस्ट्रीमा चाहिँ त्यस्तै हाई पेइङ जबमा गए चाहिँ हुन्छ नि वन्डरफुल्ली यु आर गेटिङ पेड हायर देन द CEO के होइन। बट देन एन्टरप्रेन्योरसिपमा भनौँ न, सो त्यो कन्टेक्समा चाहिँ यदि पैसै कमाउनु पर्ने थियो भन्दाखेरि चाहिँ मेबी एन्टरप्रेन्योरसिप इज नट अ राइट अप्रोच। भनेको मैले जागिर गर्दै थिएँ आई वाज टु अर्न गुड मनी, वाइ डु आई निड टु स्टार्ट अ बिजनेस माइसेल्फ, राम्रो पैसा थियो। सो यता सिडको कुरा पनि त्यही नै हो। सो इट्स मोर देन जस्ट मनी भनेको मैले त्यो कलेज स्टार्ट गर्नु भनेको चाहिँ मनीको लागि चाहिँ हुँदैन होइन। देयर इज अ बिजनेस पार्ट टु इट होइन। कस्तो भन्दा फेरि म कलेज खोलेर चाहिँ एकदम सस्टेनेबल त हुनु परिहाल्यो। म कलेज खोलेर चाहिँ सेवा गर्न खोलेको भनेको होइन। देयर इज 2 पार्ट अफ बिजनेस के। एउटा चाहिँ गिभिङ एजुकेसन एन्ड देन बिङ प्रोफिटेबल के। सो प्रोफिटेबल हुनु पऱ्यो। सो बट यु हेभ टु सेपरेट दोज भन्छ इन एजुकेसन लाइनमा चाहिँ। सो एजुकेसनमा यु गिभ एभ्रिथिङ टु स्टुडेन्ट्स, त्यो एउटा पार्ट छँदैछ। यु मेक स्योर यु गिभ मेक द मोस्ट आउट अफ वाट एभर यु गिभिङ टु स्टुडेन्ट्स एउटा पार्ट छ। तर त्यो बाहेक बिजनेस पनि हो, इट्स अ बिजनेस। तर त्यो बिजनेसको पार्ट छुट्टै छ अनि एजुकेसनको पार्ट चाहिँ छुट्टै छ। यु डोन्ट मिक्स दोज टु के। सो एजुकेसन लाइनमा एटलिस्ट, तर क्यान्डिल्यान्डको केसमा त इट्स बिजनेस। अब चाहिँ मलाई हजुरसँग चाहिँ सिटको बारेमा कुरा गर्न मन लाग्छ। लेट्स सो सिट चाहिँ अहिले हजुर कतिजना टिम मेम्बर? सो in a team I think we got 17 people. I think अनि नेपालकै it's the one के भन्छ institution होइन, where so many experts are coming together and building a खतरा टिम। yes त्यही नै हो हाम्रो कन्सेप्ट चाहिँ। सो हामी 17 जना भनौँ टिममा। सो वी डोन्ट वान्ट टु डिफ्रेन्सिएट इन्भेस्टर कोही भन्ने छैन। तर 17 टिम मेम्बर्स अफ टिम। 17 जनासँग काम गर्न गाह्रो हुँदैन? हुन्छ तर एभ्री वान इज एक्सपर्ट होइन। एभ्री वान ब्रिङ्स भ्याल्यु एकदम सिटको कन्टेक्समा त देयर सो मच
कस्तो भन्दा सबैको मेहनत हेऱ्यो भने चाहिँ भनेको विदिन 6-8 months होइन वान अफ द बेस्ट नै भएको छ, इफ नट द बेस्ट होइन, इन टर्म्स अफ क्वालिटीको हिसाबले। प्लस एसिसिएममा कस्तो थियो भन्दा चाहिँ पहिले पनि म भन्न नेपाल आएदेखि नै एसिसिएममै इन्भल्भ भएको, एजुकेसन लाइनमा इन्भल्भ भएको। इट्स अ सेकेन्डरी कोर्स जस्तो थियो कि कस्तो भन्दा कलेजहरू चलाउने, तर नट त्यति भ्यालु नदिने। प्लस आएको छ ट्युसन जस्तो पढेको छ अनि एक्जाम दिएको छ त्यस्तो थियो। एन्ड देन पहिलेदेखि अब कलेजको चाहना पनि युकेमै हुँदा पनि कलेजको चाहना एउटा भयो। प्लस नेपाल आइसकेपछि पनि पहिला त्यो एक्सपर्टिज लिए भनौँ न, एक्सपिरियन्सहरू लिए भनेको कलेज कसरी चल्छ, प्लस एसिसिए कोर्स कसरी चल्छ भन्ने कुरा चाहिँ एक्सपिरियन्स लिइसकेपछि अराउन्ड 2 years 2.5 years पछि चाहिँ इट्स टाइम अब आफ्नै कलेज खोल्नुपर्छ जस्तो लाग्यो। अनि त्यसपछि अर्को चाहिँ यो एसिसिए भनौँ एजुकेसन चाहिँ इट्स डिपेन्डेन्ट अन फ्याकल्टी के कस्तो टिम अफ फ्याकल्टी छ, कस्तो एक्सपिरियन्सहरू छ, त्यसले चाहिँ म्याटर गर्छ। अनि विद्यार्थीहरूले पनि त्यसै अनुसारले हेर्छन् कि भनेको यु सी अ गुड फ्याकल्टी इन द कलेज, अनि त्यो गुड फ्याकल्टीले गर्दा चाहिँ नै विद्यार्थीहरू आउनुहुन्छ। अनि कस्तो भन्दा अरू एकाडेमिक कोर्स पढे जस्तो होइन भनेको वन्स युआर इनरोल्ड 4 वर्ष नै त्यही पढिराख्नुपर्ने भन्ने छैन। वन्स एउटा एउटा कलेजमा पढ्छु, एउटा पेपर अर्को कलेजमा पढ्छु भन्न पनि मिल्छ। त्यो चाहिँ यो बिजनेसको एउटा च्यालेन्जिङ फ्याक्टर हो कि है? इट्स अ च्यालेन्जिङ फ्याक्टर। अनि इट्स अ अपर्च्युनिटी फर स्टुडेन्ट्स एज वेल। कस्तो भन्दा आई हेभ सिन पिपल स्टुडेन्ट्स मेकिङ डिसिजन्स विदाउट प्रपर रिसर्च हो, त्यो छ। अनि एउटा गएको छ कलेजमा गएको छ एन्ड देन राम्रो एजुकेसन छैन, अरू एडमिनिस्ट्रेटिभ वर्कहरू टाइममा हुँदैन, एसिसिएसँगको जुन कम्युनिकेसन छ त्यो कम्युनिकेसन पनि छैन कलेजहरूको। त्यो भइसकेपछि चाहिँ एउटा भनेको सर्टेन ल ठिक छ फर्स्ट लेभलमा त म फसेँ ठिक छ, तर देन त्यसपछि चाहिँ म मुभ हुनसक्छु भन्ने कुरा अरू कलेजमा हुँदैन, त्यो अरू एकाडेमिक एजुकेसनमा चाहिँ हुँदैन भनौँ न। ब्याचलर्स पढ्नु गयो भने चाहिँ त्यो भयो भने चाहिँ कस्तो भन्दा अहिलेसम्म पनि बुझेको छैन विद्यार्थीले चाहिँ। त्यो भनेको फर्स्ट लेभलमा आउने विद्यार्थीहरूले चाहिँ भनौँ न हामीले नलेज लेभल भन्छौँ, त्यो नलेज लेभलमा आउने विद्यार्थीहरूले पनि बुझेको छैन। के बुझेको छैन भन्दा चाहिँ यु क्यान स्विच कलेजेस भन्ने पनि बुझेको छैन कि। सो अलिकति माथि गइसकेपछि चाहिँ यु क्यान स्विच कलेजेस भन्ने बुझेको हुन्छ। आई थिङ्क सिटको ब्रान्डिङमा चाहिँ यो कुरालाई पनि आई थिङ्क वी हेभ टु इन्भल्भ द्याट इज वेल। अनि कस्तो भन्दा इन टर्म्स अफ फेरि अरू कलेजको विद्यार्थी तान्न खोजेको होइन, तर कस्तो भन्दा इन्फर्म डिसिजन नलिएको कोही छ भने, ओके म चाहिँ सुरु त गरेँ तर आइ एम नट भेरी कम्फर्टेबल, नट भेरी ह्याप्पी विथ द कलेज भन्यो भने चाहिँ देन देयर इज अप्सन टु स्विच, त्यो भइसकेपछि चाहिँ सो मेन स्ट्रेन्थ भनेको नै फ्याकल्टी हो। सो फ्याकल्टी भइसकेपछि चाहिँ आई थिङ्क हामी चाहिँ सबै राम्रो फ्याकल्टिजहरू चुज गरेर एन्ड देन वी बिल्ड अ टिम। अनि त्यो टिमले चाहिँ जुन भनौँ न हामीले भनौँ न एक फुल सेसन चाहिँ सक्यो भनौँ न, 6 months सेमेस्टर सक्यो। एन्ड देन फ्रम द्याट वाट वी एचिभड भनेको इन टर्म्स अफ you guys had a topper हैन आफ्नो कति so out of we had 73% toppers, 73% toppers in all the that's crazy. It's crazy but there's more to do of course. अनि त्यो भइसकेपछि होइन एउटा क्वालिटीको हिसाबले चाहिँ क्वालिटी चाहिँ त्यति प्रदान गरिरहेको थिएन कसैले पनि। एन्ड देन वी ट्याप्ड इन्टु द्याट स्ट्राटेजी सेगमेन्ट भनेको अलिकति क्वालिटी दिने, प्लस कस्तो भन्दा एसिसिए स्टुडेन्ट्सलाई पनि त्यति भ्यालु फिल नगरेको आफूले स्टुडेन्ट्सहरूले पनि, प्लस कलेजले पनि त्यति भ्यालु फिल नदिएको। सो यो स्ट्रक्चर चाहिँ एउटा पर्सपेक्टिभ, एउटा न्यारो पर्सपेक्टिभबाट चाहिँ दिस इज अ बिग च्यालेन्ज एउटा कुनै कलेजको लागि चाहिँ, किनभने वन्स यु कन्भर्ट अ स्टुडेन्ट दे हेभ एन अपर्च्युनिटी टु लिभ द कलेज प्रोभाइडेड द्याट दे आर नट ह्याप्पी विथ इट होइन। तर एउटा पर्सपेक्टिभबाट चाहिँ डेफिनेटली इट्स अ च्यालेन्ज, तर इन अ भेरी पोजिटिभ अप्रोच होइन। जो पनि whichever brand it is, if they are pretty confident about their product, pretty confident about their service, it comes with an humongous opportunities कि
you will be getting students from अरू कलेजहरू पनि कि provided that there is a good vibration among, provided that तपाईँहरूको students are talking really good about the service and product होइन. So यो त रिपल इफेक्ट हुने भयो नि त. एक्चुअली त्यही भन्नु खोजेको मैले. कस्तो भन्दा मैले ममा कन्फिडेन्ट थिएन भने चाहिँ आई वुडन्ट हेभ टक्ड अबाउट कि यु क्यान लिभ द कलेजेस कि यु क्यान स्विच बिट्विन कलेजेस. तर त्यहाँ अलिकति के भयो भन्दा चाहिँ कलेजेसहरू छन् बिकज दे आर नट भेरी कन्फिडेन्ट अबाउट इट अनि नट कन्फिडेन्ट अबाउट देम सेल्फ. के हुन्छ भन्दा चाहिँ त्यो इन्फर्मेसन चाहिँ दिन सकेको छ, दिन खोज्दैन, त्यो किन खोज्दैन. सो त्यो भइसकेपछि चाहिँ इन्ट्रेस्ट म त एकदम कन्फिडेन्ट नै छु. सो कन्फिडेन्ट भएको हिसाबले के गर्छु भन्दा चाहिँ ओके there is a room to switch, there is an opportunity to switch. त्यो भइसकेपछि चाहिँ अब मलाई के च्यालेन्ज भयो भने चाहिँ आई हेभ टु सेटिस्फाई दोज स्टुडेन्ट्स होइन. फर्स्ट सेमेस्टर इयर लङ प्रोसेस भयो कि कुनै ब्याचलरमा कन्भर्ट बिबिएमा कन्भर्ट गऱ्यो भने चाहिँ एकपल्ट कन्भर्ट गरिसक्यो, कन्भर्ट गऱ्यो ल. त्यहाँ पनि स्विच गर्न नमिल्ने त होइन, मिल्ने इजी छैन. यहाँ चाहिँ ढुक्कै इजी छ, एकदमै ढुक्क भनेको आज म यहाँ पढ्छु भोलि अर्को कलेजमा गएर पढ्छु भन्न पनि सक्यो. त्यो इन्फर्मेसन चाहिँ आई थिङ्क सबैले पाउनुपर्छ जस्तो लाग्छ, सबै स्टुडेन्ट्सले. त्यो भयो. प्लस इन टर्म्स अफ त्यो कुरा चाहिँ विद्यार्थीले थाहा पायो भने चाहिँ देन आई स्टार्ट वर्किङ अन माइसेल्फ. कसरी चाहिँ आई वान्ट टु बी बेटर देन माई कम्पिटिटर्स भनेर हेर्छु नि त. एक्ज्याक्टली. अनि यो जस्तै फर इक्जाम्पल मलाई एउटा मेरो पर्सनल क्वेसन होइन, जस्तै फर इक्जाम्पल आई इन्भल्भ इन 2 business एट अ मोमेन्ट and you are involved in 2 business with 2 different partners. So what is the secret to maintaining a good relationship with your partners in business? I think in a business कस्तो भन्दा चलिरहेको बिजनेस हो नि, इट्स डिफ्रेन्ट थिङ. बट कस्तो भन्दा सिटको केसमा पनि हामी जतिजना टिम छौँ सबैले वर्क गरेको एन्ड देन जे छौँ होइन सबैको एफर्टले नै भएको. प्लस क्यान्डील्यान्डको केसमा पनि त्यही नै हो. त्यो भइसकेपछि सबैमा चाहिँ बिलोङ्गिङ भयो भने चाहिँ इन टर्म्स अफ ओनरसिप छ भने चाहिँ इन टर्म्स अफ भनेको बिजनेसको ओनरसिप छ भने त्यति गाह्रो चाहिँ हुँदैन, म्यानेज हुन्छ. अनि फेरि अब क्यान्डील्यान्डको केसमा पनि एकदम कम्फोर्टेबल. उहाँ पनि अब मजाले युके बसेर आउनुभएको, रिटर्न गर्नुभएको. त्यो भइसकेपछि उहाँले नि बुझ्नु भएको छ मजाले. एन्ड देन उहाँले गर्ने पर्ने प्रेसरहरू छ, काम गर्नुहुन्छ, मिहिनेत गर्नुहुन्छ, उहाँको नि छ. एन्ड देन देयर इज माई साइड अफ द स्टोरी जो म आफ्नै हिसाबले गरिरहेको हुन्छु. तर कन्फ्लिक्ट नआउने त होइन, देन कन्फ्लिक्ट भन्दा नै टेक इट एज डिस्कसन्स कम्युनिकेसन डिस्कसन्स. सो जति धेरै डिस्कसन भयो त्यति धेरै राम्रो आउटपुट हुने हो. अझ त्यो सिटको केसमा हेर्नुभयो भने त एकदम भनेको डिस्कसन्सको पार्टमा चाहिँ you guys are pretty strong, very strong. So like you bring all the 17 people together, like no, त्यो सबै 17 people. So 17 peopleमा so we 6 BOD मा 6 जना आउँछौँ. Okay, so it's about the 6 people and then every sessionमा there is at least two meetings where we involve everyone. So okay, nice. So मलाई सिटसँग जस्तै अब आई थिङ्क धेरैलाई थाहा छैन होला, वी फाइन्ड दिस इज अल्सो वर्किङ विथ सिट एज देयर सोसल मिडिया एन्ड कन्टेन्ट पार्टनर्स होइन. अनि मलाई सिटसँग आउँदाखेरि चाहिँ अब कस्तो हुन्छ नि, सबभन्दा गाह्रो चाहिँ हुन्छ नि, यो मेरो फोटोग्राफीको इक्जाम्पलबाट मैले सिकेँ हो कि होइन. पहिला फोटोग्राफी हजुरको एकदमै चाँडै बुम भयो, छोटो समयमा ठुलो बुम भयो कि नेपालको कन्टेक्समा होइन. इट्स स्टिल अ च्यालेन्जिङ इन्डस्ट्री होइन. अनि त्यसमा चाहिँ लट अफ पिपल वे कम्प्लेनिङ कि अब जो पनि फोटोग्राफर अहिले गएर नथु खैरे एभ्री मङ्की विथ द डिएसएलआर फोटोग्राफर होइन, घरमा फोटोग्राफर त्यस्तो थियो कि होइन. तर त्यो कुराले त्यो चाहिँ मैले कहिल्यै भनेन कि, किन भन्दाखेरि चाहिँ मलाई चाहिँ कस्तो फिल भयो भन्दाखेरि चाहिँ यो चाहिँ एउटा एक्सपिरियन्सले पनि हो. जस्तै फर इक्जाम्पल कस्तो थियो भन्दाखेरि आई एम इन्टु टिचिङ बिजनेस फ्रम प्रिटी लङ होइन. सो आई थिङ्क फर इनिसियल डेजमा चाहिँ मोर देन हाफ अफ माई टिम्स वे माई स्टुडेन्ट के. अहिले पनि लाइक हाम्रो कपाल अफ स्ट्रङ हेड कोर वे माई स्टुडेन्ट्स ब्याक देन होइन. अनि त्यो कन्टेक्समा चाहिँ मलाई चाहिँ कस्तो फिल भयो भन्दाखेरि चाहिँ एक दिन चाहिँ कस्तो थियो भने आई ह्याड ए स्टुडेन्ट होइन. अनि उसलाई मैले फोटोग्राफी सिकाएँ. अनि 6 महिनापछि हि केम टु मी एज अ क्लाइन्ट के होइन. अनि उसलाई चाहिँ मलाई त्यो क्लाइन्ट कन्भर्ट गर्न अनि आफ्नो प्राइजिङ भन्न चाहिँ कति सजिलो भयो कि. अब बिकज हि वाज इन्ट्रेस्टेड इन फोटोग्राफी, उसले मसँग सिक्यो. त्यो कन्टेक्समा चाहिँ उसँग क्यामेरा थियो, उसले फोटोग्राफी सिक्यो. अनि उसले फोटोग्राफीको बारेमा बुझ्यो. अनि जब राइट टाइम आयो उसलाई मलाई कन्भर्ट गर्न चाहिँ सजिलो भयो कि. अब उसले
मैले कोट गरेको प्राइस चाहिँ अनुप दाइले कोट गरेको प्राइस चाहिँ जेन्युन हो, दिस इज हाउ मच इट निड्स टु गेट अ क्वालिटी वर्क भनेर चाहिँ उसले बुझ्यो नि त। सो मलाई चाहिँ कस्तो फिल भन्दाखेरि चाहिँ द मोर द फोटोग्राफर्स, द मोर द पिपल इन्ट्रेस्टेड इन फोटोग्राफी, द मोर पिपल विथ द DSLR इन देयर ह्यान्ड होइन, आई थिङ्क इट वुड बी मच इजियर फर मी टु कन्भर्ट क्लाइन्ट्स के, बिकज नाउ दे अन्डरस्ट्यान्ड इट्स नट जस्ट अबाउट होल्डिङ एन एक्सपेन्सिभ क्यामेरा के, इट अल्सो कम, किनभने अब त पैसा भएको मान्छेसँग त 4 लाख 5 लाख खर्च गरेर क्यामेरा किन्न त ठुलो कुरा भएन नि त होइन। तर नाउ त्यो क्यामेरा किनिसकेपछि जब उसले त्यो क्यामेराको भ्याल्यु बुझ्छ, उसले मतलब कम्प्लिकेसन बुझ्छ होइन, नाउ इट्स भेरी मच इजी फर हिम टु कन्भर्ट इन्टु अ राइट पेइङ क्लाइन्ट्स भन्ने ऊ रियलाइज गर्नु। सो कहिले पनि मलाई चाहिँ त्यो फिल भएन कि मतलब हुन्छ नि यो अवेरनेस ऊ भएर चाहिँ होइन जस्तै। अनि त्यसलाई चाहिँ मैले के कुरासँग रिलेट गर्न खोजेको भन्दाखेरि मार्केटिङको कन्टेक्स्टमा पनि अहिले चाहिँ कस्तो भएको छ भन्दाखेरि चाहिँ जति मान्छेहरूलाई मार्केटिङको बारेमा थाहा छ नि होइन, त्यति चाहिँ सजिलो भएको छ कि कुरा गर्न कि, किनभने एज अ कन्सल्टेन्ट यो जब इज टु गो इन्टु अ डिपर लेभल नि त, डिपर लेभल इन टर्म्स अफ कि मार्केटिङ कन्टेक्स्टमा कि हजुरको कुनै बिजनेसलाई बुझेर वाट आर द थिङ्स द्याट हेज नट बिन डन बिफोर, वाट आर द थिङ्स द्याट इज नट बिङ क्यारिड आउट फ्रम यर कम्पिटिटर्स, अनि डिपर लेभलमा गएर हाउ क्यान बी एक्जिक्युट भन्ने कुरा हो नि त। अनि कतिपय हजुरसँग चाहिँ के सजिलो भयो भन्दाखेरि चाहिँ मलाई बेसिक कुरा गर्नै परेन कि, बेसिक कुरा गरे पनि इट वाज भेरी मच इजियर फर मी टु जम्प फ्रम बेसिक कुरा टु डिपर लेभल के। त्यो हो, तर आई थिङ्क फर्स्टमा यस्तो फर मी मतलब मार्केटिङ त्यति आइडिया नभएको मान्छे, सो तर हजुरले भन्न किन मिल्दैन भन्दाखेरि यु रन सोशल मिडिया एड्स। नो आई डु इट नाउ, तर लेट्स से एक्जाम्पलको लागि चाहिँ लेट्स से 1 year डाउन द लाइन के 1 year डाउन द लाइन फर मी मार्केटिङ वाज डिजाइन्स होइन। सो फर मी मार्केटिङ वाज डिजाइन। अनि इभन अहिले पनि म हेर्छु कि इभन सोसियल मिडिया कम्पनी मार्केटिङ कम्पनी भनेर भनेको छ, डिजिटल मार्केटिङ भनेको छ, अल दे डु इज डिजाइन्स के, डिजाइन्स भन्दा अरू केही पनि गर्दैन कि। एन्ड देन डिजाइन्स गरेर चाहिँ त्यो पनि फेरि कस्तो हुन्छ भन्दा मैले दिएको कन्सेप्टमा एसिसिएको भनौँ न लाइन अफ बिजनेसमा चाहिँ इट्स भेरी हार्ड टु एउटा बुझाउनु पऱ्यो, बुझाउनु परिसकेपछि त्यसपछि प्लस कन्टेन्टहरू आफै खोज्न पनि गाह्रो छ। त्यो हिसाबले चाहिँ मैले भनौँ न जति डिजिटल मार्केटिङ कम्पनीसँग काम गरेको छु अनि मैले मेरो इनपुट पनि हुन्छ अलिअलि। सो त्यो प्लस कस्तो भन्दा प्योरली डिजाइन गरेको बेसिसमा भनौँ न एउटा पोस्ट बनाइदिएको बेसिसमा चाहिँ वी आर डिजिटल मार्केटिङ कम्पनी भनेर, अनि त्यो पर्सपेक्टिभ चाहिँ आई थिङ्क हजुरहरूसँग काम गर्न सुरु गरिसकेपछि त्यो चेन्ज भएको छ इन टर्म्स अफ आइभ लर्न सो मच भनेको कस्तो भन्दा टिचर जस्तो हुनुभयो कि अब चाहिँ बिस्तारै गरेर चाहिँ कस्तो भन्दा मलाई अनुप सर चाहिँदैन कि अनुप सर चाहिँदैन कि म पनि कम्पिटेन्ट छु कि भनेर एकदम यसो जोक होइन। तर यस्तो कस्तो भन्दा जतिसुकै जे गरे पनि मैले तपाईँले जस्तो सोच्न सक्दिनँ कि इन टर्म्स अफ मार्केटिङ, ट्रस्ट मी त्यो एक्सपर्टिज हो नि त। अनि कस्तो भन्दा भोलि गएर 2-4 दिन काम गरिसकेपछि होइन अनुपले भन्दा मैले धेरै राम्रो सोच्न सक्छु भन्यो भने चाहिँ हाम्रो ट्रस्ट मी, किन भन्दा यो किन कतिजना क्लाइन्टसँग काम गर्नुहुन्छ होइन। सो कस्तो भन्दा के रियलाइज गर्नु पर्यो भन्दा डिजिटल मार्केटिङ मैले सुरुमा कस्तो अहिले चाहिँ हजुरको राइट अहिले चाहिँ हजुर के बस्छ वाट इज डिजिटल मार्केटिङ। सो आई थिङ्क यु एम्फसाइज सो मच अन कन्टेन्ट होइन, द्याट इज सो मच इम्पोर्टेन्ट। मलाई एकदम कन्टेन्ट भन्ने केही नै थाहा थिएन, तर एउटा पोडकास्ट हेरेँ एन्ड देन हजुरसँग काम गर्दा गर्दै कन्टेन्ट मार्केटिङ इज भेरी स्ट्रङ भन्ने कुरा बुझेँ। अनि इन टर्म्स अफ आफूलाई प्रेजेन्ट गर्ने तरिका पनि के होइन, आफूलाई प्रेजेन्ट गर्ने तरिका पनि यहाँ बसेर हामी टक अबाउट डुवर्स भनेको के हो, डुवर्सले के गर्छ भनेर गर्न सकिन्थ्यो नि त होइन र। एन्ड देन वाट हेभ लर्न फ्रम यु इज होइन त यु डोन्ट निड टु टक अबाउट डुवर्स के होइन त, यु डोन्ट निड टु टक अबाउट डुवर्स भन्ने कुरा बुझिसु कि साँच्चै त्यो सिकेको छु। एन्ड देन यु डु इट भेरी यस्तो हेर्दाखेरि चाहिँ कस्तो हुन्छ के फिल हुन्छ भन्दा यो त भइसकिसकेपछि यो त मैले नि गर्न सक्छु जस्तो लाग्छ। तर सानो कुराले चाहिँ इम्प्याक्ट गर्छ, सानो कुराले इम्प्याक्ट गर्छ। अनि डिजाइन्स मात्रै बनाएर चाहिँ हुन रहन्छ कि भनेको डिजाइन बनाउने एन्ड देन क्यान्डिडेट के अरे हाम्रो फेसबुकमा राख्ने इन्स्टाग्राममा मात्र राखेर फाइदा छैन। सो वाट विल बी स्ट्रगलिङ विथ क्यान्डिडेटमा पनि अलिकति मार्केटिङको पार्ट अलिकति स्ट्रगल गरिरहेको। अनि मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि मार्केटिङ चाहिँ इज भेरी सिम्पल होइन। जस्तै फर इक्जाम्पल फर त्यो बेसिक कुराहरू अप्लाई गर्नको लागि यु डोन्ट निड एक्सपर्टिज के,
बेसिक कुराहरू गर्नुहुन्छ नि, जस्तै सोसियल मिडिया ह्यान्डल गर्नको लागि चाहिँ जस्तै भनौँ न एउटा के अरे एकदमै एउटा कुनै क्लाइमेट छ अरे, पानी परेछ, विन्टर छ, समर छ होइन, एउटा सिम्पल हातमा एउटा क्यान्डी राखेर पछाडि ब्याकग्राउन्ड आउने गरी एउटा फोटो खिचेर के अरे आर यु इन्जोइङ अ क्यान्डी एट दिस समर या दिस विन्टर भनेर राखेर त होइन एक्सपोर्ट चाहिँदैन नि होइन चाहिन्छ एकदम। अल्थ्याली वाट कस्तो भन्दा मैले एसिसिए गर्दा अलिकति मार्केटिङ नपढेको मान्छे पनि होइन, अलिअलि मार्केटिङ 7 पिस के हुन्छ त्यो पढेको हो, तर त्यस्तो मार्केटिङको पोर्सन केही पनि थिएन। प्लस काम गरेको पनि हो भनौँ न, इन टर्म्स अफ भनौँ न आई वाज अ फाइनेन्स म्यानेजर, त्यति मार्केटिङमा इन्भल्भ त थिएन, तर बिजनेस त देखेको रहेको नि त। तर पनि तपाईँलाई चाहिँ जति सजिलो तरिकाले चाहिँ सोच्नु भनौँ न इन टर्म्स अफ के गर्ने भन्ने सोच्नुहुन्छ नि, त्यसरी मैले सोच्नु सक्दिनँ कि, बिकज आम अ डिफ्रेन्ट ब्याकग्राउन्ड भनेको एउटा सेलिङ स्किल भनेको चाहिँ सबभन्दा खतरा स्किल जस्तो लाग्छ मलाई चाहिँ, एकदम सेलिङ स्किल भनेको। अरू जेसुकै स्किल पनि कस्तो भन्दा डेभलप गर्न सकिन्छ कि, डेभलप गर्न सकिन्छ ओभर द टाइम यु क्यान, तर सेलिङ स्किल्स भनेको चाहिँ अब सर्टेन हाइटसम्म त पुऱ्याउनु सकिएला, तर यु क्यान बी अ गुड सेलर कि अब म चाहिँ मेरो कन्टेक्समा। सो प्लस होइन हजुर यु आर अलरेडी एक्सपोर्टेड समथिङ नि त, हो त्यो भइसकेपछि चाहिँ चाहिँदैन पनि, तर बट वाट आई फिल इज सेलिङ इज द बेस्ट स्किल युनिट के सबैको लागि। त्यो भइसकेपछि हजुरहरूले गरेको काम इन टर्म्स अफ भनौँ न जति भनौँ न जस्ट 4-5 मन्थ्स भयो कहाँ वी आर रनिङ अन के अरे आई थिङ्क थर्ड मन्थ हो क्या कि सेकेन्ड मन्थ हो क्या, कुरा गर्न थालेको चाहिँ हाम्रो भयो 3-4 महिना। ओके एक्जिक्युसनमा हामीले ल अब कन्फर्म गरेको चाहिँ आई थिङ्क दिस इज द थर्ड मन्थ, आई थिङ्क थर्ड मन्थ। ओके नट इभन थर्ड मन्थ दिस इज आई थिङ्क 2 महिना एन्ड भइरहेको। मेरो चेकबुक हेऱ्यो भने थाहा हुन्छ कि कुन सो what we've done it's a team effort पनि हो, and then what we've done is it's different from what others have been doing, and it अर्को चाहिँ कस्तो मजाले एकदम के सोचेर त्यो स्ट्राटेजी बिल्ड गरेर सो what we've been doing होइन। अनि इन टर्म्स अफ तपाईँको एक्सपर्टिज चाहिँ आई थिङ्क यु फाइन्ड अस विदिन 1 मन्थमा चाहिँ वी आर भेरी सेटिस्फाइड एज अ टिम पनि, म मात्रै होइन, भेरी सेटिस्फाइड। सो मेरो चाहिँ एकदम फुल रेकमेन्डेसन छ सबैलाई, एकदम अनेस्टली। सो सिटलाई डिस्काउन्ट दिनु पर्यो सो एकदमै सो होइन मैले के रियलाइज गरेको थिएँ भन्दा चाहिँ कस्तो भन्दा मैले मार्केटिङ पार्टनर चाहियो मलाई, तर आई डोन्ट वान्ट समवन टु मेक डिजाइन्स ओन्ली, आई वान्ट समवन विथ आइडियाज। मलाई चाहिँ यसो गरौँ न भनेर मलाई आउँदैन के गर्ने भन्ने थाहा छैन, त्यसैले चाहिँ समवन विथ यो गरौँ नि त, यसरी मार्केटिङ गर्न सकिन्छ भन्ने। अनि प्लस कस्तो भन्दा हजुरहरूको इभन टिम एज वेल, कस्तो भन्दा एसिसी भनेको चाहिँ अलिकति बुझ्न गाह्रो छ कि एज अ कोर्स पनि एकदम बुझ्न गाह्रो छ। अनि वाट एभर यु डन विदिन दिस 2 मन्थ्स होइन र एकदम के भनौँ थ्याङ्क यू फर बिङ एट द राइट टाइम कि हामी हजुरसँग चाहिँ काम गर्न किन सजिलो भन्दाखेरि चाहिँ जस्तै कस्तो हुन्छ भन्दाखेरि चाहिँ मैले जस्तै मैले मार्केटिङ पढाएँ होइन, मैले मार्केटिङ पढाएन, मैले मार्केटिङ सिकाएन, म मार्केटिङ गर्छु भनेर आएको पनि होइन कि। म त एकदमै सिम्पल सोझो मान्छे थिएँ, हेर्नुहोस् फोटोग्राफी गर्न मजा लाग्थ्यो होइन, फोटोग्राफी गरेँ फोटोग्राफी गर्दै आई रियलाइज कि धेरै काम आइरहेको थिएन होइन। मलाई कि त आई हेभ टु पार्टनर विथ द मार्केटर होइन, कि त आई हेभ टु गो इन द मार्केट भनेर। अनि त्यो पार्टनर विथ द मार्केट गर्दाखेरि त्यति बेला मसँग फाइनेन्स पनि थिएन, सो आई हेड टु गो इन्टु काम लिएर आउनुमा गएँ। तर मार्केटिङ पनि भन्दैन, गएर काम लिएर आउने होइन, काम आउनु थाल्यो त्यसपछि आफूले गर्नु मात्र सकेन, त्यसपछि टिम बनाउनु थालेँ। अनि गर्दा चाहिँ आफ्नो इन्ट्रेस्टको कामहरू गरेँ कि मैले, अरू कुनै पनि त्यस्तो गरेन होइन। वेडिङमा राम्रो भयो, त्यसपछि कमेडीमा राम्रो भयो, त्यसपछि हामीले आफ्नो ट्राभलहरूको यताउता कन्टेन्ट बनाइरहेको थियौँ। अनि त्यो भइसकेपछि अब मैले आफूलाई रियलाइज गरेँ मलाई कति धेरै कुराहरूमा इन्ट्रेस्ट छ कि होइन। अब सबै इन्ट्रेस्टको आफ्नो गएर बिजनेस खोल्न त सकिन्न होइन, तर चाहिँ when I get to sit with you and we talk about ACCA को potential futures होइन, it's a different eye for me. I realize that whenever I go to sit with any other client, अनि किनभने क्लाइन्ट चाहिँ कस्तो हुन्छ, मार्केटिङ चाहिँ कस्तो हुन्छ, you have to be very open about के छ नि त, यो त होल आइडिया भयो नि त मलाई त्यो इन्डस्ट्री बारेमा। इट्स अ डिफ्रेन्ट, आई लाइक द्याट हाई कि। अनि मैले के रियलाइज गरेँ, ओके आई लाइक नोइङ अबाउट सम अदर बिजनेसेस होइन, टु अ डिप कोर के। अनि मार्केटिङ लेट्स यु डु द्याट होइन त्यो कन्टेक्समा। अनि मैले चाहिँ जस्तै फर इक्जाम्पल जो चाहिँ पनि हजुर सिडमा या जो चाहिँ पनि हाम्रो एक्जिस्टिङ क्लाइन्टहरूमा हामीले भेन्डर्सबाट एक्जिक्युट गरेर राखेको छौँ नि,
त्यो चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ हामीले ट्राइड एन्ड ट्रु मेथड हो कि इट्स नट नेपालमा पहिला काम गरेको हाम्रो आफ्नो इन हाउस प्रोजेक्टमा चलाएको त्यसले सक्सेसफुल भएको अनि त्यही कुरालाई चाहिँ हामीले रिप्लिकेट गरेर अरू बिजनेसहरूमा कन्भर्ट गर्न खोजिरहेको कि अनि कतिपय एट टाइम चाहिँ इट इज भेरी अनकन्भेन्सनल अप्रोच के जस्तै हामीले जुन पनि कुराहरू सिडमा युज गरिरहेको छौँ जुन पनि कुरा हाम्रो अरूको क्लाइन्टहरूमा युज गरिरहेको छौँ नि द्याट इज काइन्ड अफ अनकन्भेन्सनल द्याट हेज नट बिन डन पहिला के नेपालको कन्टेक्समा हाम्रो आफ्नो बिजनेसमा त गरेर आएको थियौँ अनि त्यसले गर्दाखेरि चाहिँ अलट अफ क्लाइन्ट्स आर नट भेरी ओपन अबाउट इट के हुन्छ नि त्यसले गर्दाखेरि चाहिँ कहिले गाह्रो भइदिन्छ हुन्छ नि अनि विथ यु हजुरले चाहिँ हाम्रो ल अनुपजी के अरे एक्सपेरिमेन्ट गर्नुहोस् भनेर त्यो एउटा फ्रिडम दिँदाखेरि चाहिँ इट्स अब अफकोर्स हामीले अब एउटा के अरे एउटा रेप्युटेड ब्रान्डसँग काम गर्दाखेरि चाहिँ जे पाइदियो त हामीले गर्दैनौँ तर चाहिँ हामीले चाहिँ के गर्न खोज्छौँ भन्दाखेरि चाहिँ जुन कुरा कमेडी सर्कलले सिकायो जुन कुरा वेटिङ टिम्स नेपालले सिकायो होइन यो त अझ सक्सेसफुल हो होइन अझ इफ आई हेभ टु टेल यु अबाउट द थिङ्स द्याट हेभ डन द्याट सो मेनी थिङ्स द्याट हेभ डन के द्याट हेज फिल टेरिबली होइन बट देन त्यसले गर्दाखेरि चाहिँ आइडियाजहरू आएको छ कि मलाई चाहिँ अनि त्यो कुराहरू चाहिँ एप्लाई गर्दाखेरि चाहिँ सिटसँग काम गर्न चाहिँ के रमाइलो थियो भन्दाखेरि यु गाइज आर प्रिटी ओपन अबाउट हुन्छ गरिदिउँ न त आई थिङ्क हो अस्ति कस्तो भन्दा एउटा हामीसँग एक्सपर्टिज त छैन त्यस्तो एक्सपर्टिज छैन सो इन टर्म्स अफ भनौँ न हामी चाहिँ वाट इज एसिसे वी गिभ आउट बेस्ट एसिसे एजुकेसन इन नेपाल भन्छौँ तर त्यो बाहेक अरू अरू कुरामा चाहिँ कस्तो भन्दा हाउ टु रिच आउट टु अडियन्सेस कि ओके यो चोजिङ द बेस्ट कोर्स अनि यो चोजिङ द बेस्ट कलेज भनेर प्लस इन टर्म्स अफ एसएससीलाई दिन सक्ने एडभान्टेज भनेको मैले भनेको कन्फिडेन्सको हिसाबले पनि इट्स अ कोर्स कि लाइक नो अदर भन्छु एकदम खतरा कन्फिडेन्स दिन्छ कि जे पनि गर्न सकिन्छ नि फेरि त्यसले सिकाएर होइन कि तर आई डोन्ट नो वाट त्यसैले मैले भन्छु रियलाइज गर्छु कि कस्तो भन्दा कसरी चाहिँ कोर्स स्ट्रक्चर कसरी के गरेको छ जस्तो लाग्छ कि मलाई चाहिँ कुनै बेला सो त्यो भइसकेपछि चाहिँ त्यो एक्सपर्टिज नभएको हामीसँग एन्ड देन यु आर वर्किङ युआर एक्सपेरिमेन्टिङ त्यही लाइन अफ बिजनेसमा हुनुहुन्छ अनि त्यो भइसकेपछि चाहिँ हजुरले कुन केही हिसाबले सोचेर नै आइडियाजहरू दिनुहुन्छ यो गरौँ भनेर भन्नुहुन्छ हामीलाई थाहा नभएको आइडिया आई थिङ्क यो सम्वान who can build a strong brand के एकदम खतरा ब्रान्ड बिल्ड गरिदिन्छ जस्तो लाग्छ डुवर्सहरू होइन त कमेडी सर्कलहरू वेडिङ ड्रिम्सहरू होइन त सो त्यो भइसकेपछि चाहिँ कन्फिडेन्स छ एउटा कन्फिडेन्स छ विस होइन र हामीले चाहिँ अलिकति 6 महिना पहिले स्टार्ट गर्न पाएको भए अनि त्यति बेला इम्पोर्टेन्स पनि थाहा भएन कि कस्तो भन्दा डिजिटल मार्केटिङमा त्यति धेरै पैसा होइन भन्ने चाहिँ अहिले रियलाइज भएको छ डिजिटल मार्केटिङमा जति पैसा खर्च गरेको छ तर 6 महिना 6 महिना पहिले चाहिँ त्यो थाहा भएको भए त अनि त्यति बेला चाहिँ के लाग्यो भन्दा ओहो धेरै पैसा डिजिटल मार्केटिङमा जस्तो लाग्यो नि त किन आएको तर द्याट्स नथिङ अहिले रियलाइज गर्दा सिम्पल टु द कोर एउटै होइन त जस्तै हामीले बुझेको या हामीले हजुरलाई बुझाउन खोजेको चाहिँ हजुरको एन्ड कन्ज्युमरले खोजेको भ्याल्यु चाहिँ हजुरले फ्रीमा दिन सक्नुहुन्छ भने चाहिँ द्याट्स हाउ यु मेक देम गिल्टी to now pay for the service that you are offering हैन त्यो हो नि त अनि इन्टरनेट इज एन अमेजिङ फ्रीमियम मोडल के यु गिभ समथिङ फर फ्री एन्ड देन यु सो योर भ्याल्युज कि ल हामी चाहिँ फ्रीको एक्सपिरियन्स यति राम्रो छ भने इमेजिन पेड एक्सपिरियन्स कति दामी हुन्छ भनेर द्याट्स हाउ यु कन्भर्ट अ क्लाइन्ट त्यो हो एउटा हो तर त्यसलाई एक्जिक्युट गर्न पनि गाह्रो छ एन्ड यु बिन डुइङ इट भेरी वेल के त्यो एकदम अनेस्टली त्यो भन्न त सजिलो छ नि त हैन फ्रीमा दिने भन्न सजिलो छ फ्रीमा दिने भन्ने सजिलो छ तर what you been doing एकदम सेटिस्फ्याक्सनको हिसाबले हैन एकदम सेटिस्फ्याक्सनको हिसाबले भेरी सेटिस्फाइड कस्टमर्स तर कस्तो नेपालमा रङ कन्सेप्ट छ नि मैले किन दिम फ्रीमा मैले जुन कुरा बेचिरहेको छु त्यो मैले दिनै हुँदैन मैले त लुकाउनु पर्छ मैले त आफ्नो एक्सपर्टिज लुकाउनु पर्छ हैन जस्तै अब मार्केटिङकै कन्ट्याक्समा चाहिँ व्हाट आई डु इज आई अल्सो अपलोड भिडियोज फ्रम माई ओन च्यानल हैन वेयर आई हजुरसँग के अरे मिटिङमा बसेर जुन लेभल अफ अब त्यो लेभल अफ पर्सनलाइज त जाँदैन होइन किनभने अब 1-on-1 बस्दाखेरि त एकदमै बिजनेसको कोर डिपसम्म हुन्छ नि त तर जेनरलाइज फर्ममा चाहिँ मैले जुन पनि कुरा फर्स्ट मिटिङमा आएर भन्छु नि त्यो कुरा मैले इन्टरनेटमा फ्रीमा दिइरहेको मैले देखिरहेको छु देन आई लुक आउट फर दोज भिडियोज के किनभने पैसा नदिकन के दामी हो नि तर मलाई के थाहा छ भन्दाखेरि 99% अफ द पिपल विल नट इम्प्लिमेन्ट इट के हो इम्प्लिमेन्ट हुँदैन प्लस अर्को कुरा चाहिँ इभन डुवर्सको केसमा पनि इभन डुवर्सको केसमा पनि I've watched all the videos and then I was surprised ki all the videos except for the last episode hizo मात्रै रिलिज भएको and then I would advise everyone एकदम honestly नै कस्तो भन्दा
बोलेको कुरा सुनेर पनि एकदम यु गट टु लर्न सो मच कि तर अनि यहाँ आउने आएर बोल्ने मान्छे चाहिँ वी हेभ मेड स्योर कि वी हेभ इन्भाइटेड डुवर्स के पिपल हेभ डन समथिङ हो सो अनि त्यो के रियलाइज भनेको मैले आफै हेर्छु कि एन्ड देन आई गेट टु लर्न सो मच फ्रम द डुवर्स अनि हामी चाहिँ अब कहाँ के सिकिन्छ जस्तो लाग्छ कि भनौँ न यो अब हाम्रो एजमा गइसकेपछि त ओके इफ यु लाइक वान अफ द एपिसोड देन यु स्टार्ट फलोइङ इट होइन सो त्यो एउटा भन्दै भयो तर इन टर्म्स अफ यङ्स्टर्सको लागिहरू पनि यङ्स्टर्सलाई बसेर गफ गरिरहेको छन् जस्तो लाग्छ नि तर त्यसमा पनि इन्साइट्सहरू यत्तिकै गफ गरेको होइन नि त अनि त्यसबाट लिन सक्ने कुराहरू चाहिँ एकदम धेरै छ एकदम धेरै नै छ अनि मैले एपिसोड हेर्छु एन्ड देन बिकज आई गेट टु लर्न एकदम अनेस्टली नै आई गेट टु लर्न म त्यस्तो भनौँ न बुक्सहरू नपढ्ने मान्छे हो त्यति तर पनि डुवर्स अनि इभन कान्तिपुरको 1-2 सो हेर्छु कि म भनेको टक सो चाहिँ हेर्छु कि टक सो आई लाइक टक सो किन भन्दा कोही मान्छेले आएर आफ्नो पर्सनल एक्सपिरियन्स सेयर गरेर आउँछ एकदम अनेस्टली त्यो एक्सपिरियन्स मात्रै उसले बोलेको कुरा किन सुन्नु पऱ्यो भन्ने जस्तो लाग्छ होला यङ्स्टर्सलाई ट्रस्ट मी तर देयर सो मच टु लर्न एन्ड देन आई वुड एडभाइज एभ्री वान कि त्यो भनेको हामी अघि कुराहरू जस्तो इट्स लाइक अ कोर्स के एउटा एमबिए जस्तो हुनसक्छ सो वाच इट फ्रम फर्स्ट एपिसोड होइन फर्स्ट एपिसोडदेखि एन्ड देन अन्टिल वाट एभर एपिसोड्स कम टु अनि त्यो सबै भिडियोज हेऱ्यो भने चाहिँ इट्स लाइक एन एमबिए फर यु होइन इट्स लाइक एन एमबिए फर यु सो फ्रीको एमबिए फेरि फ्रीको एमबिए सो I think you're doing an amazing job. Thanks. यो चाहिँ अनन्त कस्तो भयो भन्दाखेरि चाहिँ आफ्टर लाइक आई एम अलमोस्ट म अस्ति भर्खरै 29 टर्न भयो होइन त्यो आई डोन्ट लुक लाइक 29 होइन अनि कस्तो यु गो थ्रु अ क्राइसिस इन यर लाइफ कि होइन आई हेभ गोन थ्रु आई थिङ्क यो त पडकास्ट मैले उहाँलाई होइन मैले आफ्नो कुराहरू सेयर गरेर आएको छु मेरो कुरा मात्रै सेयर गर्नुपर्छ नि त अनि यो चाहिँ कस्तो भन्दाखेरि चाहिँ कति धेरै कुराहरू गरेँ होइन अनि I went through a process, I went through a stage of identity crisis. Say for example, because on a different stage of my life, I have introduced myself as a different guy. I started as a designer. I used to design logos for companies. So if you find this सबभन्दा first logo मैले बनाएको अनि I started as a designer. त्यति बेला चाहिँ I used to designs भन्थेँ होइन त्यसपछि हातमा क्यामेरा आयो होइन त्यसपछि I used to introduce myself as a photographer होइन त्यसपछि चाहिँ मैले फोटोग्राफी टिच गर्न थालेँ त्यसपछि I used to introduce myself as a teacher होइन त्यसपछि चाहिँ I went into videosहरू त्यसपछि I used to introduce myself as a photographer and videographer अनि त्यो पछि I started saying कि I am a multimedia guy. I produce multimedia content. त्यसपछि you started running a brand then you होइन अब एन्टरप्रेन्योर भयो त्यसपछि ब्रान्ड कन्सल्टिङ सोसियल मिडिया कति धेरै छ नि त अनि आफैले दिएको नाम है फेरि अरू कसैले आएर दिएको होइन आफैले अब करियरमा अगाडि बढ्दाखेरि चाहिँ अनि त्यसमा चाहिँ अब यु गो थ्रु आइडेन्टिटी क्राइसिस के होइन त्यसले गर्दाखेरि चाहिँ अनि कस्तो भन्दाखेरि चाहिँ कहिलेकाहीँ हुन्छ त मैले गरेर आएको कुरा किन गरेर आएको छु भन्ने कुरा क्वेसन आउँछ नि त आफूलाई अनि त्यसमा चाहिँ मलाई कस्तो रियलाइज भयो कि मेबी वाट एभर आई एम डुइङ होइन आई एम ओन्ली डुइङ फर अ सेक अफ मेकिङ अलिकति एक्स्ट्रा बिट अफ मनी फर प्रफिट होइन या जस्ट टु फुलफिल माई डिजायर्स अफ के भन्छ ग्यादरिङ थिङ्स हुन्छ नि अनि केही पनि कुरा चाहिँ मैले अफकोर्स अब जे काम गर्यो सर्भिस इन्डस्ट्रीमा इट्स अल अबाउट गिभिङ भ्याल्युज क्लाइन्टलाई चाहिँ पैसा चार्ज गरेको अनुसार त भ्याल्युज त दिइरहेको थियौँ तर वाट एम आई डुइङ विदाउट अ मोटिभ अफ प्रफिट भन्ने कुरा त थिएन कि होइन त्यति बेला चाहिँ मैले के गर्नु सक्छु अब मैले अब अल आई नो इज मल्टिमिडिया कन्टेन्ट सोसल मिडिया स्ट्राटेजी ब्रान्डिङ हो कि अरू चाहिँ मैले लाइफमा केही पनि सिकेन अनि म चाहिँ फेरि कस्तो टाइपको मान्छे भन्दाखेरि चाहिँ आई थिङ्क नेपालमा चाहिँ के कसरी भनिएको छ भन्दाखेरि चाहिँ जे कुरा आउँदैन त्यसलाई चाहिँ सिक्नुपर्छ भन्ने छ हुन्छ नि यो लाइक वी हेभ बिन टट टु वर्क अन आवर विकनेस के आई डिसएग्री द्याट के यु सुड वर्क अन स्ट्रेन्थ के पार्टनर विथ समवान हु इज बेटर एट युर विकनेस के होइन आफू सबै कुरा गर्न हुन्छ नि सो मैले चाहिँ मलाई इन्ट्रेस्टिङ नभएको कुरा म छुँदैछु कि I would rather pay someone. I will rather hire a consultant. Right now, business I am working with 3 consultants. There is a consultant for finance. There is a consultant for wedding. There is a consultant for HR and 4 consultants. There is a consultant for business consultant. Okay, we pay them एकदमै एउटा आफ्नो career system मा हैन किन भन्दा फेरि I have come to a realize कि
यु क्यान नट बी एक्सपर्ट एट एभ्रिथिङ नि त होइन त्यो रियलाइजेसन आउनु नै सबभन्दा ठुलो कुरा साँच्चै एकदमै अनेस्टली कस्तो हुन्छ नि त फ्रिडम हो कि हो एकदम कस्तो भन्दा म गर्न सक्छु सबै कुरा भन्ने लाग्छ नि त हो एउटा एजसम्म कस्तो लाग्छ आई क्यान डु एनिथिङ जस्तो लाग्छ कि एन्ड देन वन्स यु रियलाइज कि यु कान्ट डु एभ्रिथिङ कि यु नट एक्सपर्ट एट एभ्रिथिङ द्याट्स त्यो भइसकेपछि चाहिँ इन टर्म्स अफ इभन बिजनेस वाइज पनि आई हेभ टु टेक हेल्प भन्ने थाहा भयो भने देन ओन्ली यु क्यान बिल्ड स्ट्रङ्गर बिगर पनि हुन सकिन्छ एक्ज्याक्टली अनि त्यसरी चाहिँ डुवर्स सुरु भयो किनभने अब कति कुराहरू भन्न मन छ होइन अनि कति कुराहरू छ त्यो सिकेको कुराहरू जुन चाहिँ अब यत्रो 7 वर्षमा चाहिँ कोही पनि गडफादर छैन कि आफूले सुरु गर्दाखेरि होइन एकदमै ब्रिक बाई ब्रिक कस्तो कस्तो कति स्टोरी छ कि वान डे म आई विल राइट अ बुक होइन मेबी अब कसरी हुन्छ होइन कति कुराहरू चाहिँ सिकेको नेपालमा बसेर 7-8 वर्ष काम गरेर अनि त्यो कुराहरू चाहिँ मेबी मैले अहिले हल्का टुच्चा भने चाहिँ धेरै मान्छेलाई चाहिँ फाइदा हुन्छ होला अनि म जस्तै कति छन् कि खतरा मान्छेहरू कि मभन्दा बवाल मान्छेहरू छन् होइन तिनीहरूसँग बसेर कुरा गऱ्यो भने चाहिँ कि आई थिङ्क वी क्यान प्रड्युस समथिङ वी क्यान गिभ ब्याक टु द सोसाइटी भएर चाहिँ द थट अफ स्टार्टिङ डुवर्स चाहिँ सुरु भयो कि अनि अहिलेसम्म एकदमै दामी रेस्पोन्स आएको छ होइन जस्तै अब हजुरले पनि सपोर्ट गर्नुहुन्छ नि त अब खासै भ्युज स्ट्रङ छैन त्यही पनि यु गाइज आर कप सोइङ अप एन्ड वी आर क्रिएटिङ अ कन्टेन्ट नि त हो एकदम अनेस्टली किन भन्दा मलाई हेल्पफुल भएको थियो भनौँ न जतिवटा एपिसोड हेरेको छु मलाई एकदम हेल्पफुल भएको छ नि त अनि त्यो हिसाबले चाहिँ म पनि केही बोलेँ भने आई डोन्ट नो व्हाट वी टक्ड अनि तर पनि त्यो केही न केही त हेल्पफुल हुन्छ कि कसैलाई सो इभन एउटा एपिसोडबाट वान टेक अवे भयो भने एउटै जानु जस्तै फर इक्जाम्पल आजको यो मलाई कस्तो जस्तै आजको यो एपिसोड हेरेर जस्तै कसै हाम्रो क्यान्डिल्यान्डको बारेमा कुरा गरेको होइन कोही चाहिँ स्विजरल्यान्डमा बसेको मान्छे नेपाल फर्किन भन्छ उसलाई तर के गरौँ भन्छ आजको पोडकास्ट हेर्थ्यो दे इज दिस वान गाई हु इज रनिङ अ क्यान्डिल्यान्ड होइन हु इज रनिङ यो फुड कन्जम्सनमा छ अनि उसले बिजनेस गरेर आएको छ अपर्च्युनिटी देखिरहेको छ रिसर्च गरेर आएको रहेछ हुन्छ कोही स्विजरल्यान्डमा बसेको नेपाली भन्छ जसलाई चाहिँ नेपाल आउने बाहना चाहिरहेको छ तर के गरौँ भन्ने थाहा छैन भने उसले के एउटा प्रपर रिसर्च गरेर के एउटा क्यान्डी नै भने होइन कि कुनै एउटा प्रोडक्ट के बाहिरको कुनै एउटा प्रोडक्ट सानै गरेर एउटा मलैको एउटा KIOS अर्कै सुनेन कि कियोस होला कियोस नै त्यही प्रोसेसमा एउटा एकदमै हुन्छ नि एमबिबी भन्छौँ हामीले टेकमा चाहिँ मिनिमल भाइबल प्रोडक्ट होइन अब हजुरको त्यो प्रोसेस युज गरेर पनि केही हुन्छ नि बुटस्ट्र्यापिङ युज गरेर स्टेप बाई स्टेप सुरु गर्न सक्ने कन्फिडेन्स लिएर नेपाल आउँछ भने त दामी हो नि त सकिन्छ एकदम होइन सुन्नु त हजुरलाई कसैले आएर अनन्तजी मैले हजुरको भिडियो हेरेको थिएँ अनि यु मेड मी कम ब्याक टु द कन्टेन्ट कस्तो फिल हुन्छ होला सो होइन मलाई कस्तो रियलाइज हुन्छ नि त आई वुड बी ह्याप्पी टु हेल्प जस्तो लाग्छ कि मलाई चाहिँ एकदम अनेस्टली नै सो कोही विदेशबाट फर्केर अनि वान्ट्स टु डु समथिङ एकदम सानोबाट सुरु गर्न पनि सकिन्छ एन्ड देन दे इज एन आइडिया छ भने होइन विदेशबाट ल्याएको आइडिया छ भने त्यसलाई इम्प्लिमेन्ट गर्ने कसरी एन्ड देन कस्तो भन्दा म सुरुमा आएर चाहिँ जुन डिफिकल्टिजहरू फेस गरेको थिएँ त्यो भनौँ इन टर्म्स अफ स्टार्टिङ अ बिजनेस रजिस्ट्रेसनको प्रोसेसहरू हुनसक्छ अरू प्रोसेसहरू हुनसक्छ सबै प्रोसेसमा चाहिँ मजाले हेल्प गर्न सकिन्छ नि त यो गर्नुपर्छ भन्ने हिसाबले बिकज वी हेभ अन्डरस्टुड कि द मोर वी हेल्प इट्स अल्सो एबाउट हेल्पिङ आवर सेल्फ अनि इट्स एबाउट क्रिएटिङ अ बिगर कम्युनिटी होइन त्यो गर्न सक्ने छ एकदम धेरै छ नेपालमा तर धेरै फेरि कस्तो हो नि त विदेशमा जस्तो सजिलो त छैन विदेश त एकदम सजिलो छ एकदम अनेस्टली कस्तो सजिलो छ भन्दा दे इज कम्फोर्टेबल लाइफ एकदम कम्फोर्टेबल लाइफ भनेको सधैँ एकदम कम्फोर्टेबल लाइफ छ तर त्यो कम्फोर्ट जोनबाट बाहिर आउने केही होइन भने चाहिँ होइन भनेको सेटिस्फ्याक्सन के हो भने मलाई त्यो कम्फोर्ट सेटिस्फ्याक्सन हो कि होइन मेरो लागि अहिले त एकदम भनौँ न लास्ट 3 years म एकदम खुसी छु एकदम सेटिस्फाइड इन टर्म्स अफ वाट एभर आइभ डन भनेर भनेको विदेशमा बसेको भए आई वुड हेभ मेड मोर मनी भनेर त्यो मनी मेकिङ फेजमा थिएँ कि म अनि तर नेपालमा पनि अब एटलिस्ट 10 yearsमा चाहिँ त्यही फेजमा पुगेला त्यहाँ छँदैछ तर म विदेशमै भएको भए आई वुड हेभ अर्न मोर मनी अहिले जति कमाएको छु त्योभन्दा राम्रो कमाउँथेँ तर पनि I would not have been satisfied. Because I think you are a soul who is here to earn wealth, okay? Not money. एकदम honest. Wealth is it definitely involves money, but there are a lot of other things that is attached to it. Okay? Just for example, satisfaction of doing something, satisfaction of creating an impact, you putting your name out in the market and मान्छेले चाहिँ अनन्त जीवन चिन्नु and respecting you for the expertise that you have. Maybe यो कुराहरू चाहिँ विदेशमा सजिलै पाइँदैन होला कि मैले चाहिँ सजिलै पाइन्छ होला तर रिकग्निसन पाउन चाहिँ अलिकति गाह्रो छ होला कि
रिकग्निसन पाउनु त हुकेस जस्तो हुन्छ नि त कस्तो भन्दा त्यो सोसाइटी छैन, एउटा सोसाइटी छैन। धेरै कस्तो भन्दा एउटा अर्को कुरा चाहिँ कस्तो भन्दा +2 गरेर गइसक्यो हामी भनौँ न नेपालमा चाहिँ ट्रेन चाहिँ विदेश जाने भनेको चाहिँ +2 गरिसकिसकेपछि गर्ने उनीहरूको लागि देयर इज नो सोसाइटी फर के कस्तो। तर अब सानैदेखि हुर्केको भए ओके देयर इज डिफ्रेन्ट साइड टु इट होइन, गर्न सक्ने पनि धेरै छ बिकज त्यही कल्चरमा हुर्केको त्यही वातावरणमा हुर्केको अनि 19 वर्षको छिटो नेपाली माइन्डसेट लिएर विदेशमा जाँदा भेरी हार्ड टु एड्याप्ट टु इट के त्यो एड्याप्ट गर्न एकदम गाह्रो छ। अनि धेरै त्यो हामी चाहिँ कम्पिट गर्न पनि सक्दैनौँ कि हाम्रो माइन्डसेट छ। अबको जेनेरेसनले अब बिस्तारै कम्पिट गर्न सक्ला। तर मैले त्यो रियलाइज गरेको छु भनेको हामीले गर्न नसक्ने त होइन, तर हाम्रो इन्भाइरोमेन्ट नै भनेको उनीहरूसँग कम्पिट गर्नको लागि चाहिँ अहिलेसम्मको लागि चाहिँ स्ट्रङ छैन कि त्यो इन्भाइरोमेन्ट एजुकेसन प्रोसेसदेखि अनि हाम्रो थिङ्किङ पनि कसरी सोच्छु भन्ने कुरा चाहिँ हामी सानोदेखि उडन ड्रिम बिग के त्यो अनि पढ्नुपर्छ भन्ने मात्रै छ भनेको बाबुको छोरा एकदम मजाले त्यो रियलाइज भनेको हामीले चाहिँ मलाई चाहिँ के लाग्छ भन्दा चाहिँ पहिले नै यो रियलाइज भएको भए भनेको पढ्नु नै ठुलो कुरा होइन भन्ने कुरा चाहिँ रियलाइज भएको भए चाहिँ धेरै गर्न सकिन्थ्यो। अनि विदेशमा चाहिँ +2 गरेर गइसकेपछि के हुन्छ भन्दा टिनेजर्स अब अन्डर प्रेसर टु मेक मनी फास्ट मनी त्यसपछि प्लस त्यो वर्क इन्भाइरोमेन्ट थाहा छैन, वर्क कल्चर थाहा छैन। अनि त्यसपछि के हुन्छ भन्दा चाहिँ सर्टेन वर्ष काम गरिसकेपछि देयर आर पिपल हु हेभ बिन डुइङ भेरी गुड एकदम राम्रो भनेको +2 गरिसकेपछि नि। तर जो अलरेडी भनौँ न त्यहीँ हुर्केको भनौँ न त्यहाँ जन्मेको किड्सहरू आर डुइङ भेरी गुड कि एकदम नेपालीको छोराछोरी हेर्नुपर्छ दे आर डुइङ भेरी गुड। तर टिनेजबाट भनौँ न +2 गरेर सकाएर गएको जो मान्छेहरू छन् तिनीहरूले चाहिँ त्यति राम्रो गर्न सकेको छैनन् पोटेन्सियल हुँदाहुँदै पनि बिकज त्यो अपब्रिङ्गिङ डिफ्रेन्ट छ प्लस वी कान्ट कम्पिट विथ देम के बिकज त्यो माइन्डसेट नै डिफ्रेन्ट छ नि हाम्रो। त्यो माइन्डसेट चेन्ज गर्नु पऱ्यो, त्यही वर्क कल्चरमा घुलमिल हुनु पऱ्यो भनेर फेरि इभन भनौँ न इङ्ग्लिस स्पिकिङ कन्ट्रीमा गयो भने त ठिकै छ त्यहाँ ठिक छ। तर नन स्पिकिङ इङ्ग्लिस स्पिकिङ कन्ट्रीमा गयो भने फेरि भाषाको कुराहरू छ, इभन इङ्ग्लिसमै त प्रब्लम छ हामीलाई तर अरू भाषामा चाहिँ प्रब्लम छ। अनि त्यो भइसकेपछि एउटा स्टेजबाट एउटा एक्सपिरियन्स त लिन सक्यो तर हामी अहिलेसम्म त्यो स्टेजमा गएर कम्पिट गर्न सक्ने तर त्यही अपब्रिङ्गिङ भएको नेपालीहरूले चाहिँ कम्पिट गर्न सक्छन् राम्रो नै छ तर हामी गएर +2 सकाएर गएर चाहिँ अलिकति कम्पिट गर्न चाहिँ गाह्रो हुन्छ। यो कुरा चाहिँ मलाई अघिको हाम्रो के कुरासँग रिलेट गर्न मलाई भन्दाखेरि चाहिँ जुन अघि हजुरले भन्नु नि बिजनेसमा कन्ट्याक्समा पनि पिपल डोन्ट रियली डु द रिसर्च थिङ गुड इनफ रिसर्च एन्ड देन जम्प इन्टु भन्दा पनि डाइरेक्ट लहलैमा गर्छ नि होइन। आई थिङ्क यो चाहिँ हाम्रो बच्चैदेखिको हो कि याद छ हजुरलाई कसैलाई चाहिँ +2 किन यो कलेजमा पढेको भन्ने भने साथी पनि आएको थियो अनि म पनि आइदिएँ किन यो सब्जेक्ट लिएको साथी पनि आएको थियो लयमा लिने प्रोसेस बेसी जस्तो लाग्छ कि कुनै पनि कुरा कि। अनि आई थिङ्क बच्चा त्यति बेला पनि रिसर्च गर्ने बानी भएन होइन, अब हायर एजुकेसनलाई पनि रिसर्च गर्ने बानी भएन होइन। त्यसपछि चाहिँ एट द एन्ड अफ द डे हजुर ग्रेजुएट भएर बिजनेसमा जाँदा पनि बिजनेसमा पनि त्यो रिसर्च गर्ने एटिट्युड भएन किन त्यो चाहिँ यु बिल्ड द्याट एटिट्युड अलङ विथ योर सेल्फ नि त। त्यो माइन्डसेट पनि कस्तो भन्दा अर्को एजुकेसन सिस्टममा पनि हो जस्तो लाग्छ मलाई चाहिँ। एजुकेसन सिस्टममा कस्तो भन्दा हामीले पढ्यो तर किन पढ्यो भन्ने थाहा छैन कहिलेसम्म हो त्यो वाइ भन्ने क्वेसन छैन भनेको मैले मेरो दाइको छोरीहरू छु दाइको छोरीले म्यानेजमेन्ट पढ्दैछ +2 अनि यहीँ छ +2 म्यानेजमेन्ट पढ्दैछ अनि ऊ कलेज गएर आउँछ म्यानेजमेन्ट पढेको छ अब अकाउन्टिङ अब मलाई आउँछ अलिअलि भनौँ न त्यो हिसाबले मैले हेर्छु कि अनि एन्ड देन त्यही पनि स्टडिङ कति धेरै कुरा पढेको छ तर किन पढेको छ थाहा छैन। मैले एक दिन उसलाई के भन्यो भन्दा चाहिँ हाम्रो कलेजमा गएर सो मिन मेडियन मोड निकालेर आएछ अनि किन निकालेछ त यो मिन मेडियन मोड भनेर सोधेँ मैले छोरीलाई। उनीहरूलाई थाहा छैन कि मिन मेडियन मोड किन गर्ने भनेर चाहिँ सरले गर्न भन्नुभयो। हिसाब गरेको छ कि मिन मेडियन मोड निकालेको छ हिसाब गरेको छ तर त्यो हिसाब चाहिँ के को लागि गरेको त के काम गर्छ त मिनले भन्ने चाहिँ थाहा छैन कि
अनि त्यो आई थिङ्क पढाउन पनि त्यस्तै नै पढाएर हो कि प्लस वाइ क्वेसन्स भन्ने त छैन भनेको मिनले किन मिन क्यालकुलेसन गर्न त आउँछ हिसाब गर्न आउँछ तर मिन किन क्यालकुलेट गर्ने भन्ने कुरा चाहिँ हामीलाई थाहा छैन उसलाई थाहा छैन मैले अर्को दिनमा गएर पनि सोधेर आइज किन मिन निकाल्ने त के काम गर्छ त यसले सो हाउ इज द्याट क्यालकुलेसन अफ मिन हेल्पफुल इन रियल लाइफ सिनारियोज भन्ने कुरा चाहिँ थाहा छैन कि त्यो एजुकेसन सिस्टम नै हाम्रो एक्जाम स्ट्रक्चर पनि कुरा हो कि एक्जाममा पनि हामीले चाहिँ मिन निकाल भनेर क्वेसन सोध्छ कि एक्ज्याक्टली त्यो मिन निकाल भनेर क्वेसन नसोधेको भए त किन मिन क्यालकुलेट मिन बिकज यसको केस स्टडी बनाएर कि होइन यसो अनि यसो गर्नको लागि चाहिँ हाम्रो मिन चाहिएको छ नाउ प्लिज युज द डिटेल्स है क्वेसन त्यसमा पनि फरक पर्ने कि एकदम त्यो एजुकेसन सिस्टम चाहिँ एकदम त्यसले गर्दा चाहिँ एकदमै यो टिचरहरू पनि अल्छी भएको केस स्टडी लेख्न होइन केस स्टडी लेख्न होइन आई थिङ्क एउटा एक्जाम स्ट्रक्चर चेन्ज गर्नुपर्छ होला आई थिङ्क एउटा एक्जाम स्ट्रक्चर कस्तो भन्दा क्वेसन सोध्ने प्याटर्न क्यालकुलेट मिन भनेर सोध्यो भने चाहिँ त्यही नै हो नि त मैले पढाउने पनि क्यालकुलेट मिन हो नि त पास गराउनको लागि सो एसिसीमा कस्तो छ भन्दा चाहिँ मैले एकदम कति भन्दा हजुर आफै पनि पढाउनुहुन्छ म पढाउँछु एसिसीमा कस्तो छ भने त अल्टरली एक्जाम स्ट्रक्चर र कोर्स स्ट्रक्चर कस्तो छ भन्दा चाहिँ पास गर्नको लागि पढे पनि बुझ्नुपर्छ कि ए नाइस त्यो बुझ्नुपर्छ त्यो भइसकेपछि चाहिँ म चाहिँ मिन क्यालकुलेसन गरेर पास हुन्छु भन्ने चाहिँ हुँदैन कि यु हेभ टु नो वाइ यु आर क्यालकुलेटिङ मिन भन्ने त्यो भइसकेपछि त्यो एक्जाम स्ट्रक्चर कोर्स स्ट्रक्चर अलिकति चेन्ज गर्न सक्यो भने चाहिँ आई थिङ्क द्याट विल बी हेल्पफुल एज वेल एक्ज्याक्टली अनि अब चाहिँ मलाई कस्तो भइसकेको छ भन्दाखेरि अब यो मेरोमा आइसकेपछि होइन म त I want to talk about it. I want to be very vocal about it, about the whole education system, because I am a teacher myself. म पढाउँछु पनि 5th सेमेस्टरलाई होइन त्यो कन्टेक्स्टमा चाहिँ मलाई चाहिँ अहिले त यो साँच्ची भन्यो भने चाहिँ यो इक्जाम यो हुन्छ नि कुनैको डेफिनेसन लेख्नेवाला इक्जाम चित्तै बुझ्दैन कि मलाई चाहिँ कुन स्टेटमा छु भन्दाखेरि चाहिँ यदि कुनै कुरा अहिले यो दिस थिङ इज सो भेरी एक्सेसेबल नि त यो जसको पनि हातमा छ नि त होइन अनि आई थिङ्क इन्टरनेट हेज बिकम सो एक्सेसेबल के अबको दिनमा कि जुन कुरा इन्फर्मेसनहरू मैले आई डोन्ट नो करेक्ट मी फार्म रङ होइन तर मेरो यो यङ ब्लडले के भन्छ भन्दाखेरि चाहिँ जुन पनि इन्फर्मेसन इजिली गुगलमा अभाइलेबल छ नि त्यो कुराहरू अब रटेर याद गरेर लेख्नु पर्दैन कि बुझे भयो कि होइन अनि किन भन्दाखेरि चाहिँ बरु त्यो दिमागमा त्यो स्टुडेन्टको दिमागमा अरू रियल कुराहरू इनपुट गर कि जुन कुराहरू पहिलेदेखि रेकर्डेड छ नि जस्तै फर त रिडन्डेन्सी भयो कि जस्तै फर इक्जाम्पल कुनै एउटा डेटा जस्तै हाम्रो अफिसमा एकजना यो एटेन्डेन्स गर्नको लागि बायोमेट्री छ होइन अब मैले 4वटा बायोमेट्री राखेँ जस्तो भयो कि रिडन्डेन्सी भयो कि इन्फर्मेसन गुगलमा छँदैछ अब त्यसलाई पेपरमा स्टुडेन्टले याद गर्न सकेछ कि छैन भन्ने कुराहरूलाई किन गर्नु पऱ्यो होइन कुनै पनि कुरा वाट इज डिफाइन हर्बिभोरस भन्ने कुराहरू त अब इजिली एक्सेसिबल हुने मैले स्टोरी भन्छु तपाईँलाई मैले एसिसी गरिसकेपछि नेपालमा आइसकेपछि एजुकेसन लाइनमा गइसकेपछि मास्टर्स पनि गरौँ भन्ने हुन्छ यु डोन्ट रियली निड मास्टर्स एसिसी गरिसकेपछि इन टर्म्स अफ इफ यु वान्ट टु वर्क इन अकाउन्टिङ एन्ड फाइनेन्स भनौँ आइएस लेभल अफ क्वालिफिकेसन भयो भनौँ तर पनि म चाहिँ एजुकेसन लाइनमा लाग्ने भन्ने हिसाबले चाहिँ आई वान्टेड टु डु मास्टर्स एन्ड देन मास्टर्स गर्नको लागि चाहिँ म चाहिँ अब एमबिएस गरौँ नि त भनेर सोचेँ म एमबिएस गर्ने भनेर चाहिँ त्यसपछि गएँ कलेजमा इनरोल गरेँ एन्ड देन सरकारीमा इनरोल गरेँ एन्ड देन एक्जाम आउने बेला एक्जाम फर्म भरेँ एन्ड देन अब नेपालको क्वेसनमा चाहिँ मैले चाहिँ के भन्छ गेस्ट पेपर्सहरू किन्ने लाग्यो छिटो पास गर्ने ट्रस्ट मी सो अब मैले प्रिपेयर गर्न अब आई थिङ्क 10-15 दिन थियो होला एक्जाम आउनुको लागि सो प्रिपेयर गर्नको लागि भनेर एउटा गेस्ट पेपर निकालेँ म मार्केटिङबाट पढ्न सुरु गर्छु केही न केही सिकिन्छ कि भनेर मार्केटिङबाट पढ्न सुरु गर्छु भनेर जस्तो लाग्यो सो मार्केटिङको आई थिङ्क त्यो पास क्वेसन्सहरू हेरेँ फर्स्ट क्वेसन चाहिँ वाट इज मार्केटिङ चाहिँ हेरेँ मैले त्यसपछि एमबिएस छोडिदिएँ मैले एमबिएस छोडिदिएँ कि त्यो मैले एक्जाम पनि दिएन केही पनि गर्दा कि ओके सो त्यसपछि एन्ड देन आई थट ओके एमबिएले अलिकति डिफ्रेन्ट पर्सपेक्टिभ ल्याउँछ कि इट इज बेटर वे बेटर कहाँ गर्दै हुन्छ एमबिए मैले एसमा एस कलेजमा साउट आउट टु एस कलेज राम्रो छ एकदम राम्रो छ एन्ड देन यस्तो म चाहिँ कस्तो भन्दा म अहिले चाहिँ मास्टर्सै लिन गएको त होइन सुन्नु मैले भने यस्तै सर टिचर आउनुहुन्छ अगाडि बसेर जे बोलेर जानुहुन्छ नि इफ आई गेट टु लर्न वान थिङ फ्रम द्याट लेक्चर होइन त्यो भयो भने चाहिँ इनफ कति छ अहिले कस्ट हजुरले हाउ मच आर इन्भेस्टिङ फर मास्टर्स एमबिए आई थिङ्क अहिले मैले आई थिङ्क 450मा
4,50,000 for 2 years. For 1.5 years. Executive MBA. And then I think it's around 5 lakhs now. अनि what kind of like वरिपरि क्लासमेटहरु पनि everybody is working full time? Yes, सबै हुन्छ. PR राम्रै भयो. PR राम्रै हुन्छ. And then देश मेरो क्लासमा त धेरैजना आफ्नै बिजनेस गरिरहेको छ. एन्टरप्रेन्योर नै छन्. ए नाइस. एकदम धेरैजना टेक गाईहरू. सो त्यो भइसकेपछि उनीहरूसँगबाट लर्न गर्ने अपर्च्युनिटिजहरू छ. प्लस नेटवर्क एउटा भयो. प्लस त्यो कुनै क्लास चाहिँ मलाई एकदम कस्तो मिस एन्टरप्रेन्योरसिप क्लास हुन्छ. एन्टरप्रेन्योरसिप क्लास चाहिँ म यत्तिकै कि त्यहाँ गएर मलाई केही लेख्नु छैन, मलाई एक्जाम पास गर्नु छैन कि सुन्नु छ कि एकदम मजाले. एन्ड देन सोहन बाबु खत्री होइन त एकदम खतरा टिचर होइन त, राम्रो एकदम राम्रो पढाउनुहुन्छ. त्यो भइसकेपछि डिग्री आउने त एक ठाउँमा छ. डिग्रीले तर त्यसले चाहिँ इट्स गोना यु क्यान अलरेडी सी द इम्प्याक्ट द्याट इज मेकिङ इन यु एन्ड योर लाइफ. मैले विद्यार्थीलाई एक्जाम्पल दिन्छु कि नेपालको केसमा चाहिँ कस्तो भयो भन्दा चाहिँ मसँग पाइलटको सर्टिफिकेट छ तर मलाई जहाज उडाउन आउँदैन कि. त्यो डिप्रेसिङ होइन त एकदम. मलाई त्यस्तै भयो कि नेपालमा केसमा भनेको त्यो पाइलटको सर्टिफिकेट इज नथिङ के इफ यु डोन्ट नो हाउ टु फ्लाइ एरोप्लेन. एक्ज्याक्टली. त्यो होइन के काम भनेको. सो इट्स त्योबाट स्किलहरू के आउँछ भन्ने कुराहरू के. एक्ज्याक्टली. एकदम हाम्रो चाहिँ प्रब्लम नै के भयो भन्दा चाहिँ पास गर्ने मात्रै मेन्टालिटी भयो कि. पास मेन्टालिटी भयो. मैले एकदम टिपिकल एकदम हेर्ने भने चाहिँ डिप होइन र भनेको मसँग पाइलटको सर्टिफिकेट छ, तिमीलाई कसले काम दिने, जहाज उडाउन आउँदैन भने. सो त्यो हिसाबले चाहिँ एस आर ट्राइङ टु डु डिफ्रेन्ट होइन, अलिकति राम्रो गरिरहेको छ. तर पनि फेरि आउँछ एक्जामकै कुराहरू आउँछ. सो एक्जामको कुरामा पनि त्यस्तो वाट इज मार्केटिङ भनेर त सोध्दैन एटलिस्ट भनेको. एमबिएमा वाट इज मार्केटिङ भनेर सोध्दैन. सो द्याट्स गुड. सो यो त्यही त डेफिनेटली आई थिङ्क. अनि पिपल लाइक अस सुड बी मोर भोकल एबाउट इट होइन. बिकज आई थिङ्क अब चाहिँ गर्ने भनेको चाहिँ हामीले नि जस्तो लाग्छ कि मलाई चाहिँ होइन. अनि आई थिङ्क इभन बिङ भोकल एबाउट द होल आइडिया अफ पडकास्ट इज बिङ भोकल नि त. इभन बिङ भोकल एबाउट समथिङ द्याट यु थिङ्क सुड बी चेन्ज होइन वुड इनिसिएट कति त्यो एउटा इनर्सिया मोसन हुनुपर्छ नि हामीले याद छ होइन. वुड इनिसिएट द्याट इनर्सिया के. अनि आई थिङ्क त्यसपछि चाहिँ बिल्डअप हुँदै जान्छ हुने होइन. आई थिङ्क त्यो इन टर्म्स अफ आई थिङ्क एमबिएमा त आई थिङ्क कस्तो भन्दा यो इन्टरनेसनल क्वालिफिकेसन्सहरू आइसकिसकेपछि चाहिँ कस्तो भन्दा कम्पिट गर्नको लागि च्यालेन्ज पनि भयो. प्राइभेट कलेजहरूलाई त कम्पिट गर्नको लागि पनि च्यालेन्ज भइसक्यो. भनेको एमबिए हेऱ्यो भने त एमबिए त कोर्स स्ट्रक्चर एक्जाम स्ट्रक्चर जस्तो भए पनि देन विथ टु कम्पिट विथ अदर्स के. सो त्यो पढाउने स्टाइल त चेन्ज गरिसक्नु पर्ने भयो कि. भन्यो त्यो वाट इज मार्केटिङ नै पढिएला एक्जाममा लेखिएला. तर क्लासमा सिक्दा पढाउने बेलामा चाहिँ आई थिङ्क टिचर हेज टु हेभ डिफ्रेन्ट पर्सपेक्टिभ टु वाज टिचिङ पनि के. वाट इज मार्केटिङ पढाउँदैन किनभने कम्पिट गर्नु नै छ. एक्ज्याक्टली. सो ट्रु. सो यो इन्टरनेसनल कोर्सहरूले चाहिँ अलिकति हेल्प चाहिँ गरेको छ डेफिनेटली. सो आज क्या धेरै कुरा भयो जस्तो लाग्यो होइन. कति वी डिड टक अबाउट अ लट अफ थिङ्स. अनि कन्टेन्ट पनि मलाई एकदमै दामी भएको जस्तो लाग्छ. अनि आई थिङ्क देयर आर लट अफ थिङ्स द्याट वी क्यान ड्राइभ आउट फ्रम दिस पडकास्ट. युजली मेरो पडकास्टको एन्डमा चाहिँ मैले एउटा क्वेसन सोध्छु कि होइन. हजुरलाई थाहा नै छ होला. सो लेट्स से इफ यु गिभन अ बिलबोर्ड होइन मिलियन्स एन्ड बिलियन्स अफ पिपल आर वाचिङ इट एभ्री डे होइन वाट वुड यु राइट सो द्याट यु नो कि द्याट इज whatever you are writing is going to make an impact in someone's life and it cannot be a random status out of an internet. Okay? It has to be something that you believe in and it has changed something in you. Okay? So that maybe yeah, of course. I think त्यो कुराको लागि चाहिँ आई थिङ्क राइट एक्सपेक्टेसन्सको कुरा छ जस्तो लाग्छ. एकदम एक्सपेक्टेसन चाहिँ कस्तो भन्दा भनेको रिच फर द स्टार्स भन्ने त कुरा छँदैछ तर एक्सपेक्टेसन्सहरू चाहिँ म्यानेज गर्न सिक्नुपर्ने रहेछ कि. मैले रियलाइज भनेको ओभर एम्बिसियस नहुनु भने हो. ओभर एम्बिसियस होइन, एम्बिसियस त हुनुपर्छ. एम्बिसियस त हुनुपर्छ. एक्सपेक्टेसन यस्तो भन्छु मैले कस्तो भन्दा मेरै कन्टेक्स्टमा हेर्दा चाहिँ भनेको आई थिङ्क गोइङ ब्याक टु 4-5 इयर्स अगाडि चाहिँ मैले चाहिँ एक्सपेक्टेसन चाहिँ भनेको मबाट गर्न सक्ने भनेको केपेबिलिटी भनेको चाहिँ धेरै छ तर बियोन्ड के मेरो केपेबिलिटी भन्दा नि बियोन्ड छ भन्ने सोच्थेँ कि भनेको. अनि कुनै कुरा चाहिँ भनौँ इन टर्म्स अफ बिजनेसको वाइज पनि हेर्ने भने चाहिँ बिजनेसले दिन सक्ने कति दिन सक्छ भन्ने कुरा चाहिँ त्यो
हामी चाहिँ के भन्दा एकदम हामी त अघि भने जस्तो के भन्यो 1,00,000 रुपियाँ इन्भेस्ट गरेर करोड बनाउन खोज्छु सर्ट पिरियड अफ टाइममा। अनि बिजनेस गरिसकेपछि चाहिँ सबै कुरा हुन्छ है, म त धनी हुन्छु भनेर। त्यसपछि म गाडीमा हिँड्न पाउँछु, राम्रो घर हुन्छ, नोकर चाकर हुन्छन्, त्यो एक्सपेक्टेसन्स भयो भने म चाहिँ म एकदम ठुलो गर्छु एकैपटक भनेर सोच्यो भने चाहिँ के हुन्छ भन्दा चाहिँ यु इफ यु डोन्ट म्यानेज युर एक्सपेक्टेसन वेल यु माइट गो अन इभन इन्टु अ डिप्रेसन। डिप्रेसनै हुन्छ कि भनेको। त्यो भनिसकेपछि कस्तो हुन्छ मैले गर्न सकिनँ कि जस्तो लाग्छ। किन भन्दा विथ द रिसोर्सेस यु गट, त्यति रिसोर्सेस चाहिँ कति म्याक्सिमम् चाहिँ कति आउटपुट निकाल्न सक्छ भन्ने कुरा चाहिँ थाहा हुनु पऱ्यो। भनेको 10 किलो क्यालकुलेटिभ एक्सपेक्टेसन हुनु पऱ्यो। 10 किलो धान मिलमा लग्यो भने चाहिँ कति आउँछ भन्ने थाहा हुनु पऱ्यो एटलिस्ट। 8 किलो आउला 9 किलो त्यो थाहा भयो भने चाहिँ देन ओके 10 किलो धान हालेर त्यसपछि म चाहिँ 20 किलो निकाल्छु भनेर चाहिँ त्यो म्यानेज गर्न सकिएन भने चाहिँ सो विथ द रिसोर्सेस विथ द केपेबिलिटी, आफ्नो पनि केपेबिलिटी हेर्नु पऱ्यो नि त, त्यो पनि छ। सो विथ द रिसोर्सेस केपेबिलिटी चाहिँ कति चाहिँ एक्सपेक्ट गर्नुपर्ने हो मैले कुनै सर्टेन थिङ्सबाट, भनेको त्यो बिजनेस हुनसक्छ ओर आफ्नो करियर हुनसक्छ, त्यो कति एक्सपेक्ट गर्ने हो भन्ने कुरा चाहिँ त्यसले दिन सक्ने चाहिँ यति नै हो भनेर चाहिँ थाहा भयो भने चाहिँ एकदम त्यसले चाहिँ हेल्पफुल गर्छ। भनेको मैले अहिले चाहिँ के गर्छु भन्दा मलाई एक्सपेक्टेसन्सहरू थाहा छ कि, भनेको इन टर्म्स अफ मैले गर्न सक्ने के छ, प्लस बिजनेसले गर्न सक्ने के छ, इभन अरूको तर्फबाट आउने हेल्पहरू छ। सो अरूबाटको एक्सपेक्टेसन्सहरू पनि थाहा छ। त्यो भइसकेपछि चाहिँ आइ एम भेरी ह्याप्पी के, किन भन्दा आई एम एमिङ बिगर, तर द्याट टेक्स लट अफ टाइम। अनि यो रिसोर्सेसले हुँदैन मैले एम गरेको कुरा, तर आई हेभ टु बिल्ड अप के, त्यो बिल्ड गर्दै जानुपर्छ। एन्ड देन वान डे त्यो एमसम्म पुगिन्छ, नपुगेला केही छैन। तर त्यो नपुगे पनि के हुन्छ भन्दा चाहिँ इफ युर एक्सपेक्टेसन्स आर लोवर, होइन फेरि मेहनतै गर्नुपर्ने हुँदैन, एकदम सानो ड्रिम राख्नुपर्छ भन्नु खोजेको होइन, यु हेभ टु ड्रिम बिग। तर त्यहाँसम्म पुग्न सकिएन भने पनि एन्ड देन भनेको त्यो अल्टिमेट गोल अचिभ भइसकेपछि मात्रै ह्याप्पी हुने त होइन नि त, अहिलेदेखि ह्याप्पी हुन सकिन्छ नि। एक्ज्याक्टली। सो अल्टिमेट एम म चाहिँ करोड कमाउँछु, 1 करोड कमाइसकेपछि मात्रै मेरो एम नै 1 करोड कमाउने हो भने चाहिँ यसो एक्जाम्पलको लागि, ओर मलाई चाहिँ एकदम मल्टिनेसनल बिजनेस स्टार्ट गर्नु छ भने चाहिँ त्यो पुग्दासम्म चाहिँ त्यसपछि मात्रै ह्याप्पी भयो, सेटिस्फाइड भयो नि त। तर अहिलेदेखि मैले चाहिँ 1 वर्षको लागि चाहिँ यो हो नि त मेरो एक्सपेक्टेसन्स, एम चाहिँ छँदैछ, तर एक्सपेक्टेसन चाहिँ वाइज चाहिँ म चाहिँ यति गर्न सकेँ भने चाहिँ आम ह्याप्पी भन्ने जस्तो लाग्यो भने चाहिँ त्यो भने चाहिँ आई थिङ्क इट विल बी भेरी हेल्पफुल फर एभ्री वान। मैले रियलाइज गरेको मैले चाहिँ पहिला म जे पनि गर्न सक्छु जस्तो लाग्यो। अहिले एकदम एक्सपेक्टेसन चाहिँ एकदम हेल्दी लाइफ, क्यालकुलेटिभ हेल्दी लाइफ, एकदम एभ्री डे इज अ satisfying day. Nice. Lovely. I think, and this is something that's definitely need to be written, saved, and we should be more vocal about it. So, which is your favorite color? Red. So, there's one red. That's all. Okay, perfect. I'll just headphone निकाल दूँ. Perfect. So manage your expectations, but dream big. Nice. So I think as a juice, मैले पनि धेरै कुरा सिक्न पाएँ हैन। अनि there is always यो sharing को advantage चाहिँ के भन्दाखेरि you always learn a lot on the process of sharing के हैन। अनि hopefully हाम्रो audience लाई पनि हैन as a को content चाहिँ it will I hope there are things that you will take away from this content. अनि Ananta, thank you so much. Thank you Anup for आइदिएकोमा because अनि आज चाहिँ अब it's यो के छोरीको फर्स्ट बर्थडेमा पनि हैन, अनि प्लस हि सिक पनि त्यो घाँटीको पनि प्रब्लम छ त आइदिएकोमा पनि बोल्नको लागि नै आइदिएको। I really appreciate it अनि I know this is something that's going to create a ripple हैन। के भन्न छ अडियन्सलाई? This is your camera. I think I've said enough. So I think त्यही हो, एक्सपेक्टेसनको कुरा भइहाल्यो त्यही नै हो। And then in terms of
आई थिङ्क बिजनेस गर्नको लागि आई थिङ्क कुनै हेल्प चाहिन्छ भने इन टर्म्स अफ वर्थ आइएम गुड एट एटलिस्ट केही नभए पनि इन टर्म्स अफ फाइनेन्सको कुराहरू आफ्नो म्यानेज गर्न त सक्दैन तर अरूको म्यानेज गर्न चाहिँ सक्छु कन्सल्टेन्ट एन्ड देन ह्याप्पी टु हेल्प होइन सो एन्ड देन इफ एनी वाट यु वान्ट्स रिटर्न फ्रम फरेन कन्ट्री नेपालमा केही गर्छु भने चाहिँ आई थिङ्क रिच आउट टु मी अफकोर्स एकदम अनेस्टली नै अनन्त गौतम भनेर चाहिँ मेबी वी क्यान सेयर लिङ्कडिन एकाउन्टको लिङ्क हाम्रो डिस्क्रिप्सनमा होइन एन्ड देन यु क्यान डेफिनेटली रिच आउट सो हेल्प गर्न सक्ने कुरा एन्ड सिमिलर टु मी इफ देयर इज एनिथिङ द्याट आई क्यान एड अ भ्याल्यु टु यर बिजनेस एन्ड एनिथिङ होइन आई थिङ्क मैले रिप्लाई पनि गर्नु नै रहेको हुन्छु एन्ड आई एम मोर देन ह्याप्पी टु ब्रिङ एनी भ्याल्यु द्याट आई क्यान ब्रिङ टु द टेबल सो यही भन्दै होइन थ्याङ्क यू सो मच इफ यति यहाँसम्म चाहिँ हेरिसक्नु भएको छ भने चाहिँ यदि यहाँसम्म क्विट गरेर राख्नु भएको छैन यहाँसम्म हेरिसक्नु भने चाहिँ थ्याङ्क यू सो मच होइन अनि अहिलेको लागि चाहिँ द ओन्ली सोर्स अफ मोटिभेसन फर मी is the people that I approach saying yes to the invitation because I get to learn a lot and you guys helping us with subscription, likes, comments अनि because the project is going very organic एकदमै अर्ग्यानिक रूपमा ग्रो गर्न खोजिरहेको हामीले होइन and by giving an actual value not just by हुन्छ नि एउटा एकदमै इन्फर्मेसन कन्टेन्ट राइट अमाउन्ट अफ इन्फर्मेसन दिएर चाहिँ नेपालमा यस्तो यस्तो छ भनेर त्यो गराउन खोजिरहेको सो प्लिज डु सपोर्ट अस सेयर दिस भिडियोज विथ पिपल यु थिङ्क who need it अनि त्यति भन्दै वी गोना कम ब्याक टु यु अगेन विथ अमेजिङ अर्को खतरा गेस्ट टिल देन यु गाइज टेक केयर बाई बाई